आज हामी क्लास 12 फिजिक्स को है नेचर एन्ड प्रोपागेसन अफ लाइट च्याप्टर नम्बर 10 को यसमा सोध्न सक्ने प्रोबेबल क्वेशन्सहरुलाई हामीले स्याम्पल क्वेशन्स बनाएर ल्याएका छौं है अकॉर्डिंग टु न्यू प्याटर्न इन्ट्रोड्युस्ड बाइ एनएबी। यो च्याप्टरबाट सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेशन्सहरुको स्याम्पल्स छ, चारटा स्याम्पल्स छ यहाँ एबीसी गरेर है। यसरी नै हाम्रो ग्रुप बी र ग्रुप सी मा क्वेशनहरु सोध्ने गरिन्छ एनएबी ले सेट गरेको न्यू क्वेशन प्याटर्न अनुसार। अब क्वेशन नम्बर 1 मा के छ भने स्टेट एन्ड एक्सप्लेन हाइजेन्स प्रिन्सिपल। हाइजेन्स प्रिन्सिपललाई तपाईले स्टेट एन्ड एक्सप्लेन गर्नु पर्यो। यसको दुईटा प्रिन्सिपल छ, त्यो यसमा लेख्नु पर्यो। त्यो दुईटा प्रिन्सिपलहरु के हो भने यो क्वेशनको आन्सर चाहिँ मजाले बुझ्नको लागि चाहिँ हामीले यस विषयमा यस कन्टेन्टमा हामीले भिडियो नै बनाएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। एन्ड द आन्सर, यसको सठिक आन्सर दिनु पर्दा चाहिँ के छ भने दुईटा प्रिन्सिपल छ के हाइजेन्सले दिएको, दिज आर है ए एन्ड बी। के छ भने इच पोइन्ट अन अ वेभ फ्रन्ट acts as a new source of disturbance. The disturbance from these points are called secondary wavelets. भनेको एउटा वेभ फ्रन्ट हुन्छ, वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्टमा के हुन्छ भने एउटा वेभलेट क्रिएट हुन्छ है। त्यो पोइन्टमा के हुन्छ भने वेभलेट क्रिएट हुन्छ। त्यो वेभलेट दिज वेभलेट्स स्प्रेड आउट इन अल डाइरेक्सन। त्यो वेभलेट चाहिँ अल डाइरेक्सनमा स्प्रेड हुन्छ विथ द स्पीड अफ के लाइट। The new wavefront is then obtained by constructing a tangential plane to all secondary wavelets. त्यो जुन हामीले सेकेन्डरी वेभलेट मानेको छ तिनीहरुमा एउटा टेन्जेन्शियल प्लेन ड्रा गर्नु हो भने के हुन्छ भने न्यू वेभ फ्रन्ट क्रिएट हुन्छ। त्यसलाई भन्छौं हामी सेकेन्डरी वेभ फ्रन्ट है। यो भनेको हाम्रो स्टेटमेन्ट भयो के को हाइजेन्सको। अब What is the difference between plane and spherical wave front भनेर क्वेशन नम्बर 2 मा सोधेको छ। Spherical wave front is produced by a point source of light है। Point source of light छ भने त्यसले के प्रोड्युस गर्छ, spherical wave front प्रोड्युस गर्छ। अनि अर्को प्लेन वेभ फ्रन्ट भनेको चाहिँ कस्तो भने कुनै पनि पोइन्ट सोर्स चाहिँ एकदमै टाढा छ, डिस्टेन्समा छ, त्यसले चाहिँ के गरिरहेको हुन्छ भने स्फेरिकल वेभ फ्रन्ट प्रोड्युस गरिरहेको हुन्छ। जस्तै अनि अर्को के हुन्छ भने लिनियर शेपको लाइट सोर्स छ भने त्यसले सिलिन्ड्रिकल वेभ फ्रन्ट क्रिएट गरिरहेको हुन्छ। तिनीहरुलाई चाहिँ एकदम डिस्टेन्सबाट हेर्ने हो भने है, एकदमै टाढाबाट हेर्ने हो भने तिनीहरुको एउटा सरफेस मात्रै देखिन्छ एज अ प्लेन है। अब त्यो वेभ फ्रन्टलाई चाहिँ हामी के भन्छौं, प्लेन वेभ फ्रन्ट भन्छौं है। अब अर्को के छ भने सी नम्बरमा क्वेशन द फ्रिक्वेन्सी अफ अ वेभ डज नट चेन्ज ड्यू टु द रिफ्लेक्सन व्हाइ। रिफ्लेक्सन हुँदाखेरि एउटा फ्रिक्वेन्सीको लाइट आयो, रिफ्लेक्ट भयो अनि रिफ्लेक्ट ब्याक भयो, त्यसको पनि फ्रिक्वेन्सी के हुन्छ रे, सेम हुन्छ रे। किन भनेर क्वेशन सोध्दैछ। रिफ्लेक्सन भनेको के हो, बाउन्स ब्याक अफ द लाइट हो। बाउन्स ब्याक हुँदाखेरि एउटै मिडियममा बाउन्स हुने हो। रिफ्लेक्ट हुँदाखेरि के हुन्छ, यो एयरबाट आइरहेको त्यो लाइट रिफ्लेक्ट भयो कुनै पनि अब्स्टेकलबाट भने के हुन्छ भने सेम मिडियममा फर्किन्छ। सेम मिडियममा फर्किँदाखेरि न त्यसको भेलोसिटी चेन्ज हुन्छ न त्यसको के चेन्ज हुन्छ, वेभलेन्थ चेन्ज हुन्छ। हाम्रो फ्रिक्वेन्सी भनेको के हो, फ्रिक्वेन्सी इज भेलोसिटी बाइ व्हाट, वेभलेन्थ हो। बाउन्स ब्याक हुँदाखेरि न भेलोसिटीमा चेन्ज आउँछ न वेभलेन्थमा चेन्ज आउँछ। सो फ्रिक्वेन्सी रिमेन्स कन्स्टेन्ट है। सो फ्रिक्वेन्सी चेन्ज हुँदैन। एन्ड क्वेशन नम्बर 2 मा के छ भने What is dual nature of light? लाइट को डुअल नेचर भनेको के हो। अब सुरुमा के थियो भने लाइट बिहेव्स एज पार्टिकल भन्ने न्युटन्सले थ्योरी दिएको थियो नि त है। लाइटमा के हुन्छ, कर्पस्कल्सहरु हुन्छ, स्मल स्मल पार्टिकल्स, त्यसको इफेक्ट हुन्छ भनेर कसले भनेको थियो, न्युटन्सले भनेको थियो। पछि हाइजेन्सले के भन्थ्यो भने लाइट चाहिँ के हो, वेभ हो है, लाइटले वेभ नेचर देखाउँछ भन्थ्यो। अब अहिलेको पिरियडमा के थाहा भयो भने लाइटले है, अहिले हैन पहिले नै थाहा भइसकेको कुरा यो चाहिँ है, लाइटले पार्टिकल एज वेल एज वेभको बिहेभियर देखाउँछ। कहिलेकाहीँ यसले पार्टिकलको बिहेभियर देखाउँछ भनेको फोटो इलेक्ट्रिक इफेक्ट हुँदी, अनि यसले वेभको पनि नेचर देखाउँछ। वेभको नेचर चाहिँ डिफ्र्याक्सन है, अनि पोलराइजेसन, अनि हाम्रो इन्टरफरेन्स, यिनीहरुमा के देखाउँछ, वेभको बिहेभियर देखाउँछ हो। सो लाइट क्यान बिहेभ एज बोथ पार्टिकल एज वेल एज वेभ। सो this nature of light is known as the dual nature of light. Question number 2 को b मा के छ भने verify the law of refraction. law of refraction भनेको के हो, कुनै पनि यसलाई स्नेल्स ल सँग पनि रिलेट गर्न सकिन्छ। refractive index is equal to sin I by sin R भन्ने है। verify the law of refraction of light using Huygens principle. यो भनेको हामीले यो च्याप्टरमा थ्योरीको कन्टेन्ट बनाउँदाखेरि त्यो भिडियोमा बनाइसकेको छ, गएर हेर्न सक्नुहुन्छ है। Huygens principle for refraction of light है। अब अर्को के छ भने सी नम्बरमा द वेभलेन्थ अफ येलो लाइट इन एयर इज 6.0 into 10 to the power minus 7 meter. Calculate its wavelength in water of refractive index of कति भन्दैछ 1.33. एयरमा कति थियो येलो लाइट को
वेभलेन्थ 6.0 into 10⁻⁷ थियो। यो कहाँ छिर्यो वाटरमा छिर्यो विच रिफ्र्याक्टिभ इन्डेक्स इज 1.33। अब त्यो वाटरमा हामीले के गर्नुपर्ने छ वेभलेन्थ डिटरमाइन गर्नुपर्ने छ। अब 2 को सीमा हेर्दाखेरि के दिएको छ भने वेभलेन्थ इन एयर दिएको छ येलो लाइटको कति 6.0 into 10⁻⁷ मिटर। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर कति दिएको छ 1.33। नाउ वी नीड टु क्याल्कुलेट वेभलेन्थ इन वाटर कति लेम्डा W इज इक्वल टु वाट। अब हामीसँग रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला के छ भने वेभलेन्थ इन एयर डिवाइडेड बाइ वेभलेन्थ इन वाट वाटर हो। यो मिडियमको वेभलेन्थ यो भनेको एयरको वेभलेन्थ रिफ्र्याक्टिभ इन्डेक्स आइहाल्यो। अब रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ 1.33 लेम्डा दिएको छ 6.0 into 10⁻⁷ डिवाइड बाइ wavelength inside water. So wavelength inside water comes to be 4.5 into 10⁻⁷ कति मिटर। यसरी हामी क्याल्कुलेट गर्छौं। क्वेशन नम्बर 3 मा छ डिफाइन वेभ फ्रन्ट। वेभ फ्रन्टलाई सिम्पली डिफाइन गर्नु पर्यो है। वेभ फ्रन्टलाई डिफाइन कसरी गर्न सकिन्छ? वेभ फ्रन्ट इज द लोकस अफ अल एडजेसेन्ट पोइन्ट्स एट व्हिच द फेज अफ भाइब्रेसन अफ अ मिडियम एसोसिएटेड विथ द वेभ इज सेम। यो के भन्न खोजेको भने सपोज दिस इज अ पोइन्ट सोर्स, यो पोइन्ट सोर्स हो, यसले के निकाल्दैछ वेभ क्रिएट गर्दैछ अथवा लाइट वेभ सपोज गरौँ लाइट वेभ क्रिएट गर्दैछ। यो भनेको अकर्डिङ टु हाइजेन्स हो अथवा मिडियम चाहिन्छ भन्थ्यो नि त हाइजेन्सले लाइट वेभ कुद्नलाई, बट इन एक्चुअल प्र्याक्टिस मिडियम त चाहिँदैन, तर अकर्डिङ टु हाइजेन्स के भन्छ मिडियम चाहिन्छ भन्थ्यो नि त। अब के हो भने यहाँदेखि लाइट वेभ निस्क्यो, लाइट वेभ निस्क्यो, लाइट वेभ निस्किँदा के हुन्छ लाइट वेभ्स अल डाइरेक्सनमा निस्किन्छ हो। लाइट वेभ अल डाइरेक्सनमा निस्किने भयो, यसरी यसरी निस्किने भयो अल डाइरेक्सनमा, यो पोइन्ट सोर्सदेखि सबै डाइरेक्सनमा निस्किने भयो। अब सबै के हो लाइट वेभ हो। यो पोइन्ट सोर्सदेखि इक्वि डिस्टेन्समा भनेको यो डिस्टेन्समा यो डिस्टेन्समा यो डिस्टेन्स इक्वि डिस्टेन्समा पर्ने पार्टिकल्सको भाइब्रेसन है। यो पोइन्ट सोर्सबाट इक्वि डिस्टेन्समा पर्ने पार्टिकल्सको भाइब्रेसन के हुन्छ सबै सेम फेजमा हुन्छ। यस यो पार्टिकलको भाइब्रेसनको फेज यसको भाइब्रेसनको फेज यसको भाइब्रेसनको फेज के हुन्छ सेम हुन्छ क्या। अब यो सबै पोइन्टहरुको लोकस लिनुभयो, यसरी लोकस लिनुभयो यसरी हो। लोकस लिँदाखेरि वेभ त के हुन्छ भने एउटा वेभ अर्को वेभ एकदम क्लोजली हुन्छ भनेको लोकस अफ अल पोइन्ट्स लिँदाखेरि एउटा के हुने भयो स्फेयर जस्तो क्रिएट हुने भयो है। यो 3D मा सपोज गर्नु यसबाट निस्किन्छ सबै चारैतिर वेभ निस्किन्छ, चारैतिर वेभ निस्किन्छ अनि त्यो पोइन्ट सोर्सबाट इक्वि डिस्टेन्समा पर्ने जुन पार्टिकल्सहरु हुन्छ मिडियम हुन्छ, मिडियमको डिस्टेन्समा हुन्छ इक्वि डिस्टेन्समा, त्यसमा एउटा लोकस क्रिएट गर्नु है। लोकस क्रिएट गर्दाखेरि के हुन्छ भने एउटा स्फेरिकल शेप आउँछ हो। यो स्फेरिकल शेप आउँछ अनि यो सबैको लोकसलाई नै हामी के भन्छौं वेभ फ्रन्ट भन्छौं क्या। यो लोकस लिने त्यसैलाई के भन्छौं वेभ फ्रन्ट भन्छौं। अब अर्को डिस्कस टाइप्स अफ वेभ फ्रन्ट भन्दै छ। वेभ फ्रन्ट कति कति टाइपको हुन्छ भनेर है। हामीसँग स्फेरिकल वेभ फ्रन्ट छ, सिलिन्ड्रिकल वेभ फ्रन्ट छ अनि के छ प्लेन वेभ फ्रन्ट छ हो। अब स्फेरिकल वेभ फ्रन्ट भनेको चाहिँ पोइन्ट सोर्स अफ लाइटले निकाल्छ। सिलिन्ड्रिकल भनेको के हो लिनियर सोर्स अफ लाइटले है, लिनियर छ भने शेप लिनियर छ भने कुनै पनि सोर्सको त्यसले के गर्छ भने सिलिन्ड्रिकल वेभ फ्रन्ट निकाल्छ। अनि अर्को के छ प्लेन वेभ फ्रन्ट निकाल्छ। अर्को भनेको प्लेन वेभ फ्रन्ट भनेको कुनै डिस्टेन्टबाट हेरियो भने स्फेरिकल वेभ फ्रन्ट र सिलिन्ड्रिकल वेभ फ्रन्टलाई हामी के देख्छौं प्लेन देख्छौं, त्यसलाई भन्छौं हामी प्लेन वेभ फ्रन्ट। अर्को के छ भने क्वेशन नम्बर सी मा हाउ स्फेरिकल वेभ फ्रन्ट कन्भर्टेड टु प्लेन वेभ फ्रन्ट एन्ड भाइस वर्सा भन्दैछ है। हामी स्फेरिकल वेभ फ्रन्टलाई कसरी प्लेन वेभ फ्रन्टमा कन्भर्ट गर्ने अनि प्लेन वेभ फ्रन्टलाई फेरि स्फेरिकल वेभ फ्रन्टमा कसरी कन्भर्ट गर्ने भनेर क्वेशनले सोध्दैछ। अब यो चाहिँ कसरी भने मानौ कि यो पोइन्ट सोर्स हो, पोइन्ट सोर्सले के गर्छ भने स्फेरिकल वेभ फ्रन्ट निकाल्छ, स्फेरिकल वेभ फ्रन्ट निकाल्यो है यसरी स्फेरिकल वेभ फ्रन्ट निकाल्यो। लाइट रे के हुन्छ भने परपेन्डिकुलर टु यो वेभ फ्रन्ट के हुन्छ कुद्छ। अब यहाँनिर तपाईले एउटा कन्भेक्स लेन्स राखिदिनु भयो, कन्भेक्स लेन्स राखिदिनु भयो। कन्भेक्स लेन्समा गएर यसरी के भयो स्ट्राइक भयो यो रेहरु है वेभ फ्रन्ट। अब के हुने भयो भने यसले त के गर्दिनु भयो भने सबैलाई एकदम प्यारलली कन्भर्ज गरिदिनु भयो। यसरी स्प्रेडबाट आइरहेको थियो लाइट रेहरु, कन्भेक्स लेन्स तपाईले बीचमा राखिदिनु भने के हुन्छ यो सबै लाइट रेहरु के हुन्छ भने प्यारलल भएर कुद्न थाल्छ। प्यारललको मिनिङ के हो भने लाइट रेज आर कमिङ फ्रम इन्फाइनाइट डिस्टेन्स है। यिनीहरु अब इन्फाइनाइट डिस्टेन्सबाट आए जस्तो देखिन्छ। सो अब यहाँनिर क्रिएट हुने वेभ फ्रन्ट के हुन्छ प्लेन वेभ फ्रन्ट हुन्छ। अब फेरि हामीले प्लेन वेभ फ्रन्टलाई स्फेरिकलमा कन्भर्ट गर्नु पर्दैछ। ल डिस्टेन्टबाट के आयो भने प्लेन वेभ फ्रन्ट आयो, प्लेन वेभ फ्रन्ट आयो। फेरि यहाँनिर तपाईले कन्भेक्स लेन्स राखिदिनु भयो क्या,
कन्भेक्स लेन्स राखिदिसकेपछि के हुन्छ भने यसले कन्भर्ज गरिदिन्छ सबै लाइट बीमलाई यसरी एउटा पोइन्टमा फोकसमा है यसरी फोकसमा के गरिदिनु भो कन्भर्ज गरिदिनु भो सबै लाइट रेलाई। अब दिस पोइन्ट एक्ट्स एज अ पोइन्ट सोर्स। अब यो भनेको त पोइन्ट सोर्स जस्तो एक्ट गर्ने हो नि त, फेरि यस्तै पोइन्ट सोर्स जस्तो एक्ट गर्ने भयो सबै एकै ठाउँ थुप्रेपछि त हो। अब यहाँबाट कुन वेभ फ्रन्ट निस्किन्छ स्फेरिकल वेभ फ्रन्ट निस्किने भयो है। यसरी हामी कन्भेक्स लेन्स युज गरेर स्फेरिकल वेभ फ्रन्टलाई प्लेन वेभ फ्रन्टमा प्लेन वेभ फ्रन्टलाई स्फेरिकल वेभ फ्रन्टमा कन्भर्ट गर्न सक्छौँ। व्हाट आर द टू थ्योरीज अफ नेचर अफ लाइट। नेचर अफ लाइटमा के छ एउटा पार्टिकल नेचर छ एउटा वेभ नेचर छ। यो दुईटा नेचरलाई एक्सप्लेन गर्नलाई दुईटा थ्योरी छ। एउटा के छ न्युटन्स कर्पस्कुलर थ्योरी अनि अर्को के छ भने हाइजेन्स वेभ थ्योरी है। दिज आर टू थ्योरीज अफ नेचर अफ लाइट। अब बी नम्बरमा क्वेसन के छ भने युज हाइजेन्स प्रिन्सिपल टु डिस्कस रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइटलाई डिस्कस गर्नको लागि हाइजेन्स प्रिन्सिपल युज गर भन्दैछ। यसको लागि हामीले भिडियो बनाएको छ थ्योरी पाटोमा है, थ्योरीको सेक्सनमा है, यु क्यान गो एन्ड वाच है। अब अर्को के छ सी नम्बरमा अ न्यारो पल्स अफ लाइट इज सेन्ड थ्रु अ मिडियम। एउटा न्यारो पल्स अफ लाइटलाई चाहिँ हामी के गर्दियौँ एउटा मिडियममा पठाइदियौँ। विल द पल्स अफ लाइट रिटेन इट्स सेप एज इट ट्राभल थ्रु द मिडियम। यसले चाहिँ त्यो मिडियममा ट्राभल गर्दाखेरि त्यो पल्सलाई रिटेन गर्न सक्छ कि सक्दैन भनेर क्वेसन सोधेको छ। अब के छ भने यो न्यारो पल्स अफ लाइट छ नि, एउटा पल्स अफ लाइटमा के हुन्छ भने इट कन्सिस्ट अफ लार्ज नम्बर अफ हार्मोनिक वेभ्स है। हार्मोनिक वेभ्सहरू हुन्छ विथ डिफ्रेन्ट वेभलेन्थ। त्यो हार्मोनिक वेभसँग चाहिँ के हुन्छ भने डिफ्रेन्ट वेभलेन्थ हुन्छ। सो स्पिड अफ प्रोपागेसन फर डिफ्रेन्ट वेभलेन्थ आर डिफ्रेन्ट। के हुन्छ भने वेभलेन्थ चेन्ज हुने बित्तिकै तिनीहरूको केमा चेन्ज आउँछ भने भेलोसिटीमा चेन्ज आउँछ। कुनै पनि एउटा मिडियममा हार्मोनिक वेभ्स कुदिरहेछ भने त्योसँग डिफ्रेन्ट वेभलेन्थहरू हुन्छ है। वेभ्सहरुको के हुन्छ डिफ्रेन्ट वेभलेन्थ हुन्छ। डिफ्रेन्ट वेभलेन्थ भएपछि डिफ्रेन्ट भेलोसिटीमा प्रोपागेट गर्छ इन अ मिडियम। सो डिफ्रेन्ट भेलोसिटी भइसकेपछि के हुन्छ भने त्यो पल्सले चाहिँ आफ्नो ओरिजिनल सेपलाई रिटेन गर्न सक्दैन है। भेलोसिटी डिफ्रेन्ट भएपछि पल्समा पनि के आउँछ, पल्सको सेपमा पनि के आउँछ भिन्नता आउँछ है, डिफ्रेन्स आउँछ।